जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीसुखसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को उत्तम व्रत एकादशी, जुन एकादशीको महिमालाई क्रमबद्ध श्रवण गर्दै आज हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। शास्त्रले विधि र निषेधद्वारा मानवलाई व्यवस्थित गर्नुभएको छ। मानव समुदाय विधि र निषेधका परिधिभित्र रहेर नै आफूलाई सुरक्षित प्राप्त गर्दछ। जस्तो नित्य कर्मको विधान, नैमित्तिक कर्मको विधान, काम्य कर्मको विधान शास्त्रले गर्नुभएको छ। नित्य कर्ममा आफूले स्नान सन्ध्या, आफूले गरिने नित्य देव पूजा आदि यी सारा कर्महरू पर्दछन्। जसरी वेदले बताउनु भएको छ, अहरह सन्ध्यामुपासित, प्रत्येक दिन सन्ध्या वन्दन गरोस्। सन्ध्यावन्दनका लागि त्रिकाल सन्ध्या, द्विकाल सन्ध्या अथवा एककाल सन्ध्या, अनि सन्ध्यावन्दनमा पनि वेदमा अधिकार भएका र नभएकाका लागि त्यस प्रकारको विभाग र व्यवस्था सबै शास्त्रले गर्नुभएको छ। गर्ने कर्महरू जसलाई विधि कर्म भनेर बताइन्छ। उसैगरी नैमित्तिक कर्महरू हुन्छन्, जातेष्ट्यादि कर्महरू, जात कर्म, उसैगरी पुंसवन, गर्भाधान, बहिनिष्क्रमण, उसैगरी चूडाकरण, उपनयन, वेदारम्भ आदि गरेका यी कर्महरू काल अथवा व्यक्ति यसलाई निमित्त बनाएर गरिने संस्कारहरू उनीहरूलाई नैमित्तिक कर्म भनेर बताइन्छ। त्यसैगरी काम्य कर्महरू पनि हुन्छन्। कुनै स्वर्गादि सुखका लागि गरिने अथवा सांसारिक सुखका निमित्त गरिने अथवा परमात्मा रूपी सुखका निमित्त गरिने यस्ता काम्य कर्महरू पनि हुन्छन्। कतिपय काम्य कर्महरू आफूले गरेका अपराधको प्रायश्चित्तका रूपले पनि हुन्छन्। मैले गरेका अपराधहरू सबै नष्ट भएर जाउन् यस शुभ कर्मद्वारा भनेर गरिने पनि हुन्छन्। त्यसकारणले नित्य कर्म, नैमित्तिक कर्म र काम्य कर्मको सामान्य परिभाषा शास्त्रकारहरूले गर्नुभएको छ यसरी: अकर्णे प्रत्यवाय करणे फलाभावः। नित्य कर्म गरिएन भने प्रत्यवाय लाग्दछ।
दण्ड मिल्दछ, गर्यो भने फल छैन। सन्ध्यावन्दन गर्यो त्यसबाट केही फल छैन, गरेन त्यसमा दण्ड छ। यो नित्य कर्मको स्वरूप हो। त्यसैगरी नैमित्तिक कर्म हुन्छ अकरणे प्रत्यवायः करणे फलसद्भावः। नित्य कर्म गरिएन भने दण्ड प्रत्यवाय छ, गरे फल छैन। नैमित्तिक कर्म गरिएन भने दण्ड छ, गर्यो भने फल छ। उसैले काम्य कर्महरू हुन्छन् अकरणे प्रत्यवायाभावः करणे फलसद्भावः। काम्य कर्महरू गरिएन नि त भन्दा त्यसबाट दण्ड मिल्दैन, प्रत्यवाय छैन त्यसमा। किन उसको इच्छा हो, काम्य कर्म गर्न चाहे गर्छ, नचाहे नगर्न पाउँछ, त्यसबाट प्रत्यवाय लाग्दैन। श्रीमद् भागवतको आयोजन गर्नु छ पितृमुक्तिका निमित्त, पितृमुक्तिका निमित्त श्रीमद् भागवतको आयोजन गरेन भनेर ऊ दण्डित हुँदैन। त गरिहाल्यो आयोजन, त्यसबाट उसलाई मिल्ने फल मिल्दछ। त्यसकारणले काम्य कर्महरू नगर्दा प्रत्यवाय छैन, गर्दा फल छ। समग्रतया यसलाई यसरी जान्न सकिन्छ, सन्ध्यावन्दन आदि गरेका नित्य कर्महरू गरे फल छैन, नगरे दण्ड छ। जातकर्म आदि गरेका नैमित्तिक कर्महरू नगरे दण्ड छ, गरे फल छ। अनि काम्य कर्महरू नगरे दण्ड छैन, गरे फल छ। यसरी कर्मको विधान शास्त्रले गर्नुभएको छ। यी विधिभित्र पर्दछन्। यसो गर्नु, यसो गर्नु, यसो गर्नु भनेर मातृदेवो भव, पितृदेवो भव, अतिथिदेवो भव, आचार्य देवो भव, सत्यम वद, धर्मम चर, यी आदि गरेका यी तमाम विधि वाक्यहरू यिनै कर्महरू सम्पादन गर्नका लागि आएका हुन्। नित्य कर्म सम्पादन, नैमित्तिक कर्म, कोही काम्य कर्म सम्पादन गर्नका निमित्त आएका हुन्। त यी कर्महरू उसले आफ्नो शास्त्रका सीमाभित्र बसेर, जुन वर्णको हो, जुन आश्रमको हो, त्यसै सीमाभित्र बसेर निर्वाह गर्नुपर्दछ। यथाशक्ति शरीरले जति साथ दिन्छ। नगर्नु भनेर बताएका कर्महरू यी सबै निषेध हुन्, निषिद्ध कर्महरू हुन्। तिनीहरूलाई गर्न हुन्न। जसरी मन, वचन र कर्मले कसैलाई दुःख दिन हुन्न, हिंसा गर्न हुन्न, मांस भक्षण गर्न हुन्न। यी आदि गरेका जति पनि निषिद्ध वाक्यहरू छन् वेदका, यी कर्महरू निषिद्ध कर्महरू हुन्। नाङ्गै स्नान गर्न हुन्न, तीर्थमा गएर फोहोर गर्न हुन्न, यी आदि गरेका निषिद्ध वाक्यहरू। उसै गरी केश ढाकेर भोजन गर्न हुन्न, केशमा टोपी लगाएर अथवा कुनै घुम्टो ओढेर फेटा बाँधेर भोजन गर्न हुँदैन, शास्त्रले निषेध गर्नुभएको छ। यी विधि र निषेध, यी दुवैको मर्यादाबाट एउटा मानवको जीवन व्यवस्थित हुन्छ। सत्य बोल, धर्मको आचरण गर, सत्यवादी बन्नुपर्छ मानवले। अनि धर्मका पथमा चल्नुपर्दछ। धर्म कस्तो धर्म भन्दा आफू कुन वर्णको हो र कुन आश्रमको हो, त्यसका लागि कस्ता कस्ता कर्तव्यहरू शास्त्रले तोकिदिनु भएको छ। धर्म गर्नुपर्छ भनेर सबैका लागि सबै एकै प्रकारको धर्म होइन। वर्णाश्रम त मर्यादा हुन्छ। ऊ कुन अधिकारी हो त्यही अनुसारको धर्म उसले निर्वाह गर्नुपर्दछ। ब्राह्मण हो, ब्रह्मकर्म गर्नुपर्छ। क्षत्रिय हो, क्षत्रियले गर्ने कर्म गर्नुपर्दछ। वैश्य हो, वैश्यले गर्ने कर्म। शूद्र हो, शूद्रले गर्ने कर्म। ब्रह्मचारी हो, त्यस्ता ब्रह्मचारीले गर्ने कर्महरू। गृहस्थले गर्ने कर्महरू गृहस्थीले, वानप्रस्थीले गर्ने कर्महरू वानप्रस्थीले। सन्यास भएपछि सन्यासीहरूले गर्ने कर्महरू उनीहरूले गर्नुपर्दछ। यसरी जुन वर्ण हो र जुन आश्रम हो, यसैगरी स्त्री शरीर हो भने स्त्री शरीरले गर्ने धर्महरू उनले गर्नुपर्दछ। पुरुष शरीर भएकाले पुरुषहरूले गर्ने कर्महरू गर्नुपर्दछ। यसरी विधि र निषेधका माध्यमद्वारा मानवलाई व्यवस्थित गर्ने, उनको जीवनलाई व्यवस्थित गर्ने काम शास्त्रहरूले गर्नुभएको छ। यी व्रतहरू, उपासनाहरू, उपवासहरू यिनै अन्तर्गत पर्दछन्। नित्यप्रति एकादशी लिइरहने, नित्य माने
प्रत्येक एकादशी लिइरहने। त्यस्ता भक्तका लागि एकादशी नित्य कर्मवत नै हुन्छ। कुनै पनि एकादशी त्याग्न मिल्दैन, गरिरहनु पर्दछ। यो एकादशी गरे बापत मलाई यो फल मिलोस् त्यो फल मिलोस् भनेर यसलाई काम्यका रूपले अनुष्ठान गर्ने व्यक्तिहरूका लागि यो काम्य कर्म पनि हुन जान्छ। अनि 15 दिनमा आउँछ, आवधिक भएको हुनाले यसलाई नैमित्तिकवत सम्झिनुपर्छ। यो पनि ठिकै छ। जसरी जसरी जुन जुन प्रकारको अधिकारीले जस्तो जस्तो प्रकारका चिन्तनले यसको व्रत गर्दछन् उनले फल पनि त्यसै गरी प्राप्त गर्दछन्। एकादशी व्रत भगवानको व्रत हो, विष्णु व्रत हो, त्यसैले यसलाई वैष्णव व्रत भनेर बताइन्छ। भगवान सर्वेश्वर श्री विष्णु नै यसका परमाराध्य देवता हुनुहुन्छ। उहाँलाई प्रसन्न गराउनका लागि के गर्नुपर्दछ ती सारा प्रक्रियाहरू एकादशी महात्म्यका द्वारा सम्झाइरहनु भएको छ। हामीले यहाँ बस्दा जे गर्दछौँ त्यही कुरा लिएर जाने हौँ। कृपाको आश गरेर बसेका छौँ, भगवानको कृपा होस् त्यही मात्र चाहने कृपा मार्गीहरूका लागि भगवत कृपा नै उनको जाने साधन हुन्छ। कर्म मार्गीहरूका लागि यहाँ गरिएको कर्म नै उनका लागि जाने साधन हुन्छ। त्यसैले शास्त्रकारहरूले के भन्नुभयो, यहाँ जति जति आर्जन गरे पनि जे सङ्ग्रह गरे तापनि जाने भनेको आफूले जे गरेको छ त्यही चिज लिएर जाने। धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारि जन श्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। जाने बेला एक्लै जान्छ। आफूले कमाएका सारा धन सम्पत्तिहरू यी पृथ्वीमै रहिरहेका हुन्छन्। ती हुँदाहुँदै ऊ गइरहेको छ। आफ्ना पशु पक्षीहरू केही आफूले पालेका ती पशु पक्षीहरू सबै पनि गोठमै छन्, आफ्ना आफ्ना वासस्थानमै छन्, कराइरहेका छन्। यो सुन्दैछ, सुन्दा सुन्दै मेरी भैँसी, मेरो गोरु, मेरा गाई, मेरा बाख्रा पाठा भन्दै गरेर बसेको अघिसम्म ती सबै कराइरहेका छन्, गोठमै छन्। ऊ भने निस्केर जाँदैछ। पत्नी पनि घरका द्वारसम्म जान्छन्। अनि आफन्तहरू श्मशान घाटसम्म जान्छन्। शरीरले कहिलेसम्म साथ दिन्छ र चितासम्म साथ दिन्छ। जानुपर्छ उसले एक्लै। सबैले साथ छोडेपछि उसले जे कर्म गरेको छ त्यही कर्मलाई लिएर जाने हो। त कर्म मार्गी छ भने यहाँ गरेको कर्म त्यही बोकेर जाने हो। कृपा मार्गी छ भने भगवानको जो सेवा गरेर बसेको छ उसले निष्काम भावद्वारा भगवानको कैंकर्य मानेर सेवा मानेर गरेको छ। त्यस्तो भगवानको कृपा नै उनका लागि जाँदाको साधन बन्दछ। पाथेयम पुण्डरीकाक्ष नाम संकीर्तनामृतम। बाटोमा खाने चिजलाई, बालभोग गर्ने चिजलाई पाथेय भनिन्छ, मार्गमा लिने चिजलाई। त्यस्ता भगवत भक्तका लागि भगवान श्री पुण्डरीकाक्षका नाम संकीर्तन नै उनका बाटाका आहार बन्दछन्। नित्य निरन्तर मन्त्रानुसन्धान, द्वैमन्त्रको अनुसन्धान, नाम मन्त्रको जाप, त्यही चिज उनका लागि जाँदा खाने साधन हुन्छ। त्यसो हुनाले यहाँ रहँदाखेरि उसले विधि र निषेधका माध्यमद्वारा शास्त्रको ठिकसँग पालना गर्न सक्यो भने जीवन उज्जीवन हुन्छ। शरीर छुटिसकेपछि उसले आफूले गरेका साधनाका बलमा उसले गन्तव्यलाई प्राप्त गर्दछ। त्यही कुरा सम्झाउनका लागि उत्तमाधिकारीहरू, सामान्य अधिकारीहरू यी दुवैका लागि हुने गरी जसले भगवानलाई नै साधन साध्य मान्नुभएको छ, साधन र फल भगवान नै हुनुहुन्छ भनेर मान्नुभएको छ, उस्ता भक्तहरूका लागि पनि एकादशी अपरिहार्य। संसारको सुख अथवा परलोकको सुख मैले पाऊँ, यस भावका सामान्य अधिकारीहरूका लागि पनि एकादशी उत्तिकै महत्त्वपूर्ण, अनिवार्य। त्यस्तै एकादशीको महिमालाई श्रवण गर्दै गर्दै हामी आइरहेका छौँ। पहिले मङ्सिर कृष्ण पक्षमा उत्पन्न नाम गरेकी एकादशी, जसलाई उत्पत्तिका भनेर बताइन्छ, उनको महिमालाई श्रवण गऱ्यौँ। उसै गरी मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महिमा श्रवण गऱ्यौँ। पुष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशीलाई सुन्यौँ हामीले।
पुष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ। त्यसै गरी माघ कृष्ण पक्षमा सड्तिला नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ। माघ शुक्ल पक्षमा जया नाम गरेकी एकादशी, जसको भीमा पनि नाम हो, उनको महिमालाई श्रवण गऱ्यौँ। फाल्गुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ। उसै गरी फाल्गुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ। चैत्र कृष्ण पक्षमा पापमोचनिका अथवा पापमोचनी नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ। चैत्र शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशीको महिमा सुन्यौँ हामीले। र अहिले वैशाख कृष्ण पक्षकी एकादशीको महिमा सुन्नका लागि सन्नद्ध भएर बसेका छौँ। आउँ केही बेर यो मन भगवानमा समर्पण गरेर, कान महात्म्य पारायणमा समर्पण गरेर एकाग्र भएर आजकी एकादशीको महिमालाई महात्म्य पाठका क्रमले श्रवण गरौँ। त्यस पछाडि हामी यथासमय कथासारलाई पनि सुन्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ एकादशोऽध्यायः। युधिष्ठिर उवाच वैशाखस्याशिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोऽस्तु ते। वैशाखस्याशिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोऽस्तु ते। श्रीकृष्ण उवाच सौभाग्यदायिनी राजन् इहलोके परत्र च वैशाख कृष्णपक्षे तु नाम्ना चैव वरूथिनी। वरूथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्यप्राप्तिरेव च। दुर्भगापि करोत्येनां स्त्री सौभाग्यमवाप्नुयात् लोकानां चैव सर्वेषां भुक्तिमुक्तिप्रदायिनी। सर्वपापहरा नृणां गर्भवासनिकृन्तनी। वरूथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गतः। धुन्धुमारादयश्चान्ये राजानो बहवस्तथा ब्रह्मकपालनिर्मुक्तो बभूव भगवान् भवः। 10 वर्षसहस्राणि तपस्तप्यति यो नरः तत्तुल्यं फलमाप्नोति वरूथिन्या व्रतादपि। श्रद्धावान् यस्तु कुरुते वरूथिन्या व्रतं नरः वाञ्छितं लभते सोऽपि इहलोके परत्र च। पवित्रा पावनी ह्येषा महापातकनाशिनी भुक्तिमुक्तिप्रदा ह्येषा कर्तॄणां नृपसत्तमा। अश्वदानान् नृपश्रेष्ठ गजदानं विशिष्यते। गजदानात् भूमिदानं तिलदानं ततोऽधिकं। ततः सुवर्णदानं तु ह्यन्नदानं ततोऽधिकम्। अन्नदानात् परं दानं न भूतं न भविष्यति। पितृदेव मनुष्याणां तृप्तिरन्नेन जायते। तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तम। धेनुदानं च तत्तुल्यम् इत्याह भगवान् स्वयं। प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते। तत्फलं समवाप्नोति नरः कृत्वा वरूथिनीं। कन्यावित्तेन जीवन्ति ये नराः पापमोहिताः ते नरा नरके यान्ति यावद् आभूतसम्प्लवम्। तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यकाधनं। यश्च गृह्णाति लोभेन कन्यां क्रीत्वा च तद्धनं सोऽन्यजन्मनि राजेन्द्र ओतुर्भवति निश्चितं। कन्यां वित्तेन यो दद्याद् यथाशक्ति स्वलङ्कृतां तत्पुण्यसङ्ख्यां कर्तुं हि चित्रगुप्तो भवत्यलम्। तत्फलं समवाप्नोति नरः कृत्वा वरूथिनीं। कांस्यं मांसं मसूरान्नं चणकान् कोद्रवांस्तथा शाकं मधुपरान्नं च पुनर्भोजनमैथुने। वैष्णवो व्रतकर्ता च दशम्यां 10 वर्जयेत्। द्यूतक्रीडां च निद्रां च ताम्बूलं दन्तधावनं परापवादं पैशून्यं पतितैः सह भाषणं। क्रोधं चैवानृतं वाक्यम् एकादश्यां विवर्जयेत्। कांस्यं मांसं मसूरांश्च क्षौद्रं वितथभाषणं। व्यायामं च प्रयासं च पुनर्भोजनमैथुने। क्षारं तैलं परान्नं च 12स्यां परिवर्जयेत्। अनेन विधिना राजन् विहितायैर्वरूथिनी। सर्वपापक्षयं कृत्वा दद्याच्चान्ते क्षयां गतिम्। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः। क्षपारितनयाद्भीतैर्नरदेव वरूथिनी।
पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत् सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत् सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। हरिः ओम तत्सत्। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे वैशाखकृष्णपरोथिन्येकादशी माहात्म्यं समाप्तम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले आजकी एकादशीको महात्म्यलाई मूल पाठका क्रमले श्रवण गऱ्यौँ। अब केही बेर हामी कथासारलाई सुन्नेछौँ। वैशाख कृष्णपक्षकी एकादशीको स्वरूप के हो, कस्ता देवता पूजित हुनुहुन्छ, यसबाट कस्तो फल मिल्दछ, यावत विषय युधिष्ठिर महाराज र अरू भाइ पाण्डवहरू जिज्ञासु भएर श्रोता भएर सोधिरहनु भएको छ। भगवान श्रीकृष्ण वक्ता भएर बताइरहनु भएको छ। युधिष्ठिर सोध्दै हुनुहुन्छ, प्रभो वैशाखस्यासिते पक्षे किं नाम एकादशी भवेत्, महिमानं कथय मे वासुदेव नमोस्तुते। हे वासुदेव, ये सम्पूर्ण जगतमा व्याप्त हुने प्रभो, हजुरलाई बार बार वन्दना छ। यो सुन्ने इच्छा छ मलाई कि वैशाख कृष्ण पक्षकी एकादशी के नाम के हुन्छन्, उनको महिमा के छ, विस्तारपूर्वक बताइबक्सियोस्। भगवानले भन्नुभयो, महाराज सुन्नुहोस्, वैशाख कृष्ण पक्षकी एकादशी सौभाग्यलाई प्रदान गर्नेवाली, दुर्भाग्यलाई नाश गरिदिने, यहाँको मात्रै सौभाग्य होइन, यहाँको भोग त दिन्छिन् त परलोकको सुखलाई पनि प्रदान गर्नेवाली त्यस्ती एकादशी जसको नाम हो बरुथिनी। बरुथिनी एकादशीका व्रतका प्रभावले व्यक्तिले सुख प्राप्त गर्दछ। सुख भनेको सम्पत्ति र शान्तिको योग हो। सुख एक कोही अमूर्त चिज होइन। शान्ति र सम्पत्ति दुई मिलेपछि मात्रै सुख हुन्छ। कसैले धेरै सम्पत्ति कमाएको छ, उसलाई सुख छैन। सोधिदिनु, बेचैन छ, ऊ निदाउन सकेको छैन, पीडा छ उसलाई। अथाह सम्पत्ति छ, कहीँ जग्गा जमिन होस्, हो वहाँ त्यो जग्गा मिचे अरे, अर्काले खायो अरे, अर्काले जोत्यो अरे, यो सम्झिँदा यो सम्पन्न व्यक्ति यहाँ चिन्तित भएर बस्छ, पीडित हुन्छ। त्यस कारणले सम्पत्ति भइरहेर मात्रै सुख हुने होइन, शान्ति चाहियो। त शान्ति त छ, तर जीवन निर्वाह गर्नका लागि बिहान बेलुका यसो हातमुख जोड्नकै लागि पनि सम्पत्ति छैन भने त्यो शान्ति पनि चिरस्थायी हुँदै सक्दैन। शान्तिलाई सम्पत्तिको आवश्यकता पर्दछ। त्यस कारणले जीवन निर्वाहका लागि आवश्यक सम्पत्ति पनि चाहियो अनि शान्ति त चाहियो। यी दुई चिज हुँदाखेरि सुख आफै आउँछ, व्यक्ति सुखी हुन्छ। शान्ति र सम्पत्ति सुखका पत्नीहरू हुन्। आजकी एकादशीले त्यो सुखलाई पनि प्रदान गर्दछिन्, पापको नाश पनि गर्छिन्, सौभाग्य त दिन्छिन्। जस्ती दुर्भगा स्त्री भए तापनि आजकी एकादशीलाई उनले नियमपूर्वक अनुष्ठान गरिन् भने, उपवास बसिन्, भगवानमा चित्त लगाएर रहिन्, त्यस्ती स्त्रीलाई पनि सौभाग्यवती बनाइदिने एकादशी हुन् बरुथिनी एकादशी। सम्पूर्ण व्यक्तिहरूलाई यहाँको सुख पनि प्रदान गर्ने, परलोकको सुख प्रदान गर्ने, मोक्ष सुख पनि प्रदान गर्ने यस्ती एकादशी हुन् महाराज। सर्वपापहरा नृणां गर्भवासनिकृन्तनी बरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गतः। सबै पापलाई नाश गरिदिने, व्यक्तिको गर्भवास जो संभावित दुःख हो, अति कष्टमय त्यो गर्भवास, सारा नरकको भोग केवल 9 महिनाभित्र उसले भोगिसक्छ आमाका गर्भमा। फेरि पनि गर्भवास नहोस् भन्नका निमित्त त्यस्ता व्यक्तिले बरुथिनी नाम गरेकी एकादशीको व्रत गर्नुपर्दछ। उनलाई अब गर्भ सम्बन्ध रहँदैन, फेरि जन्मनु पर्दैन उनले। मान्धाता नाम गरेका एक राजा हुनुहुन्थ्यो महाराज। उहाँले पनि आजकी एकादशीलाई अपनाएर नि स्वर्ग सुख प्राप्त गर्नुभएको।
धुन्धुमार आदि गरेका अरू पनि राजाहरू भगवान शङ्कर जसले आफ्ना पिताजीको शिर काटेर हातमा त्यो अपराध टाँसियो, ब्रह्माजी पिता हुनुहुन्छ, रुद्रले शिर काटिदिनु भयो, पिताजीको शिर टाँसिएको छ यहाँ। हो त्यो अपराध कहीँ पनि छुट्दैन, जहाँ कहीँ जानुहुन्छ। अब यो ब्रह्मकपाल, कपाल भनेको शिर, छुट्ला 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 भनेर अनेक अनेक प्रयास गर्नुभयो, लोक लोकान्तर दौडिनु भयो। इतिहास पुराण अनुसार कथामा थोरै थोरै भेद छ, कल्पका भेदले गर्दा। खास गरिकन आफ्ना मुखबाट सरस्वतीलाई प्रकट गर्नुभयो ब्रह्माले। छोरी हुनुहुन्थ्यो सरस्वती, कामान्ध भएर तिनै छोरीका पछाडि दौडिनु भयो। उस बेला अरू मरिची आदि गरेका प्रजापतिहरूले त सम्झाए मात्रै, पिताजी पिताजी आजसम्मका ब्रह्माले पनि यस्तो अपराध कसैले गरेनन्, अब हुनेले पनि गर्दैनन्। तपाईँ एक मात्र यस्ता कलङ्कित पुरुष ठहर्ने हुनुभयो, ब्रह्मा हुने भयो, जसले आफ्नै छोरीमाथि यस प्रकारको अपराध गर्ने। मरिची आदि गरेकाले यसरी सम्झाउँछन्। परन्तु रुद्र भनेको क्रोधावतार, रौद्रावतार, त उहाँले भने आफ्ना पिताजीको शिर नै काटिदिनुहुन्छ। 5 शिर थिए, 5 मध्ये एक शिर काटिदिनु भयो। त्यो शिर टाँसिन गयो। कहीँ जानुहुन्छ कहीँ पनि छुटकारा हुँदैन, कहीँ जाँदा पनि। पुग्नुभयो बदरीका आश्रममा, रोदन गर्नुभयो। एकादशीको दिन भगवानका सन्निधिमा यी आफ्ना आँसुका धारा भगवानका चरणमा पुष्प बनाएर अर्पण गर्नुभयो। त्यो कष्टलाई देखेर भगवानले कृपा गर्नुभयो। एकादशीको उपवास त भएकै थियो, यसै पनि त्यो पिताजीको शिर हातमा लिएर दौडिँदै उपवास त भएकै थियो। उसमाथि भगवानको कृपा भयो र रुद्रका हातबाट ब्रह्माजीको शिर झर्यो, जसलाई ब्रह्मकपाल भनेर बताइन्छ। र ब्रह्मकपाली श्राद्ध भनेर उहाँ बदरीका आश्रममा गएर गरिने श्राद्ध ब्रह्माजीको त्यो शिर भागमा गएर गरिने हो। त्यस कारणले पवित्र हो त्यो चिज। त्यहाँ गरेको श्राद्ध सिद्ध हुन्छ, पितृहरूका लागि आनन्ददायी हुन्छ, पितृहरूको मोक्षका लागि बन्छ भनेर शास्त्रहरूले बताउनु भएको छ। ब्रह्मकपाल निर्मुक्तो बभूव भगवान् भवः। भगवान शङ्कर ब्रह्मकपालबाट निर्मुक्त हुनुभयो। पिताजीको शिर जो अपराधका कारण टाँसिएको थियो त्यो छुट्यो। बरुथिनी एकादशी व्रतका प्रभावले गर्दा 10,000 वर्षसम्म जसले तपस्या गरेको होस्, त्यो तपस्याबाट जति पुण्य लाभ हुनुपर्ने हो, केवल एक दिन बरुथिनी एकादशीको व्रत गर्नाले उसलाई प्राप्त हुन्छ। श्रद्धा बनाएर बरुथिनी एकादशीको व्रत गरोस् कसैले, उसले जे चाहेको छ यस लोकको चिज अथवा परलोकको सुख, त्यो सबै सुख पनि प्राप्त गर्दछ राजन। पवित्र पावनी हेसा महापातकनाशिनी, भुक्ति प्रदा हेसा कर्तृणाम नृपसत्तमा। अत्यन्तै पवित्र तिथि हुन् बरुथिनी। पावन गर्ने, सबैलाई पवित्र गराउने। पाप नाश भएपछि पवित्र हुने हो। जसरी हिलो लागेको छ कुनै कपडा भने त्यो फोहोरी कपडा भनिन्छ, त्यसलाई पखालिदिने भने सफा भनिन्छ। जसरी उसै गरी जन्मजन्मान्तरका पापहरू फोहोर बनेर हामीमा टाँसिएका छन्। आजको एकादशीको उपवास गर्ने, भगवानको आराधना गर्ने हो भने त्यस्ता पाप राशिहरू पनि समाप्त भएर जान्छन्। यहाँको सुख, परलोकको सुख सबै आजको एकादशीले प्रदान गर्ने। शास्त्रमा दानको क्रमलाई बताइएको छ, कुन दान ठुलो हो भनेर। एकभन्दा अर्को, अर्कोभन्दा अर्को, अर्कोभन्दा अर्को गरेर कन्यादान आदि अष्टमहादानको कुरा पनि शास्त्रले गर्नुभएको छ। जस्तो घोडा दान गर्नुभन्दा हात्ती दान गर्नु श्रेष्ठ, हात्ती दान गर्नुभन्दा भूमि दान गर्नु श्रेष्ठ हो, भूमि दानभन्दा तिल दान गर्नु झन् धेरै फल दिनेवाला। तिल दानभन्दा सुनदान, सुनदानभन्दा पनि माथि अन्नदान। अन्नदानात् परम दानम न भूतम न भविष्यति। अन्नदानभन्दा अर्को दान छैन, न थियो न हुन्छ। यो पनि प्रशंसा हो। अन्नदानभन्दा पनि माथि दान छ, तर पनि अन्नदानको प्रशंसा हो। वेदले के भन्नुहुन्छ भने अन्नम बहुकुर्वीत तद्व्रतम प्राणो वा अन्नम शरीरमन्नादम।
इत्यादि। त्यसै गरी अन्नम न निन्द्यात् तद व्रतम इत्यादि वेदले बताउनु भएको छ। अन्नम ब्रह्मेति व्यजानात् इत्यादि पनि आज्ञा गर्नुभएको छ। अन्न साक्षात् ब्रह्म हो। अन्नको कहिले निन्दा गर्न हुन्न, अन्नलाई हेला गर्न हुन्न। जसरी बनाइएको भोजन हुन्छ, त्यो भोजनलाई अलिकति खाने अनि यसै फ्याँक्ने उसै फ्याँक्ने यसो गर्न हुन्न कहिले पनि। आफूले फ्याँकेको अन्न यदि शुद्ध रहने हो भने त्यो अन्न अरू कोही भोका व्यक्तिका पेटमा पर्दछ, उसको जीवन रक्षा हुन्छ। यस कारणले सनातन शास्त्रहरूले, हाम्रा प्राच्य शास्त्रहरूले यति धेरै मानवताको वकालत गरेका छन्, यति धेरै परोपकारका कुरा गरेका छन्, अरू कहीँ पनि त्यस्तो विषय भेट्न सकिन्न। त तिमी जति लिन्छौ त्यति मात्रै जुठो हाल, त्यति नै खाऊ, अन्नको दुरुपयोग नगर। अन्न शब्दको अर्थै के हुन्छ? अद्यते आदरपूर्वकम उपभुज्यते इति अन्नम। जसलाई आदरपूर्वक स्वीकार गरिन्छ उसको नाम हो अन्न। आदर गरिएन, अनादर गरियो भने त्यो अन्न हुँदैन। अन्न नभएपछि अन्नले गर्ने काम पनि गर्दैन। अन्न भनेको प्राण हो। प्राणो वा अन्नम शरीरमन्नादम। साक्षात् प्राण नै अन्न हो। अन्न बिना प्राण रहँदैन। अनादर गरिएर गरिएको त्यो अन्न ग्रहण, त्यसले शरीरमा पुष्टि दिँदैन, त्यसले प्राणमा शक्ति दिँदैन, व्यक्ति रोगी हुन्छ। यसुसले अन्नलाई आदरपूर्वक स्वीकार गर्नु, अन्न स्वीकारेका बेला, भोजन गरेका बेला अन्य मनस्क नहुनु, अरू चिज केही हेर्दै केही सुन्दै कोहीसँग बोल्दै भोजन नगर्नु, भोजनका समयमा नबोल्नु इत्यादि शास्त्रले किन बताउनु भएको भने उसको ध्यान त्यहाँ लागोस्, त्यो अन्नमा केन्द्रित होस्, त्यसको आदरपूर्वक उसले उपभोग गरोस्। हो, त्यही चिन्तन बन्यो, त्यसैलाई आदरपूर्वक स्वीकार गर्यो भने त्यो अन्न शरीरमा लाग्दछ, त्यसले शक्ति दिन्छ। शक्ति ब्रह्मको सत्ता हो, शक्ति भगवत सत्ता हो। त्यस कारणले अन्नलाई ब्रह्म भनेर बताइएको हो। अन्न खानेवाला शरीर हो, आत्मा त अन्न खाँदैन। त्यस कारणले शरीरमन्नादम। अन्नलाई निन्दा नगर्नु, अन्नलाई हेला नगर्नु, आदरपूर्वक स्वीकार गर्नु इत्यादि शास्त्रले बताउनु भएको छ। त्यस कारणले ब्रह्मस्थानीय अन्न शक्ति, पुष्टि सबै चिज दिनेवाला अन्न। त्यसमा नि कलियुगमा त व्यक्तिको प्राण नै अन्नमा टिकेको हुन्छ। कला वन्नगता प्राणाः भनेर शास्त्रले बताउनुहुन्छ। त्यस कारणले अन्नको मर्यादा गर्नु। अरू कुनै वस्तुको दान गरेर व्यक्तिलाई तृप्त गर्न सकिन्न। फेरि अरू भए हुन्थ्यो, अरू दिए हुन्थ्यो, अरू मलाई भए हुन्थ्यो भन्छ व्यक्ति। तर अन्नदान, भोजन तयार गर्नु, भोकाएका व्यक्तिलाई आसन दिनु, भोजन पस्किदिनु, भोजन गर्दै जान्छन्, उनलाई जस्तो रुचि हुन्छ त्यस्तै प्रकारको भोजन तयार गरिएको होस्, थपी थपी खुवाइएको होस्। जब अगाउँछन् अनि भन्छन् भो भयो भयो, मलाई पुग्यो, म तृप्त भएँ भन्छन्, म अघाएँ भन्छन्, मुसुक्क हाँस्छन्। यसरी दान दिएर दान लिने व्यक्तिमा प्रसन्नता आउने, तृप्ति आउने, मलाई भयो भन्नेसम्म पुग्ने एउटै दान हो, त्यो हो अन्नदान। अन्नदान बराबरको दान अर्को छैन। यसरी प्रशंसा शास्त्रले गर्नुभएको छ। पितृदेव मनुष्याणां तृप्तिः अन्नेन जायते तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तम। यसरी अन्नदानको महिमा माथि पितृलाई होस्, देवतालाई होस् अथवा मनुष्यलाई होस्, अन्नले नै तृप्ति गराउँछ। त्यही अन्नदान जो महादान हो, त्यही बराबर कन्यादानलाई पनि जान्नु। त्यसै गरी धेनुदानलाई पनि, गोदानलाई पनि त्यति नै जान्नु। यो त भगवानले स्वयं शास्त्रमा बताउनु भएको छ। अब यी सारा दानहरू छन्, त्यसमध्ये पनि सर्वोत्तम दान भनेको के हो? विद्यादान। प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते। विद्यादान, विद्यादान भनेको आँखो दान गर्नु जत्तिकै। विद्या भनेको दृष्टि हो। त्यो विद्याले व्यक्ति जीवनमा अगाडि बढ्न सक्दछ। यसुसले उसलाई नेत्रदान गर्नु जत्तिकै विद्यादान गर्नु हो।
यो दान बराबर अर्को दान छैन। यसैबाट त उसले आफूलाई चिन्दछ, आफ्नो कर्तव्यलाई बुझ्छ, उसले यहाँ पनि आफूलाई सुखी राख्न सक्छ र उसले आफ्नो गन्तव्यलाई पनि निश्चय गर्न सक्दछ। त्यस कारणले विद्यादान बराबरको दान अरू कुनै छँदै छैन। आजकी एकादशी वरुथिनी नाम गरेकी एकादशी, यी एकादशीको व्रत गर्नाले, सकृत व्रत भनिन्छ, एक पटक मात्रै व्रत गर्नाले, यद्यपि यो प्रशंसा हो, महात्म्य हो, एक पटक मात्र गरेर हुन्न, प्रत्येक वरुथिनीको एक व्रत गर्नुपर्दछ। त्यति मात्र हुँदैन, प्रत्येक महिनाका प्रत्येक पक्षमा आउने सबै एकादशीको व्रत गर्नुपर्दछ। हो वरुथिनी एकादशी गरेपछि सबै चिज पाइने रहेछ भन्ने बुझ्न चाहिँ हुँदैन। रोचनार्थ फलश्रुति, यो कर्ममा, यो अनुष्ठानमा रुचि पैदा गर्नका लागि गरिएको प्रशंसा मात्रै हो। त्यो सबै एकादशी समान हुन्, एकादशी नगरिकन अरू व्रत गर्नुको कुनै अर्थै छैन। एकादशी व्रत गरेर अरू व्रत गर्न सकिएन भने पनि अर्थ छ। उनका सबै प्रकारका मनोवाञ्छाहरू एकादशीले नै पुरा गरिदिनुहुन्छ। एकादशी गरिकन अरू पनि आफ्ना शास्त्र मर्यादाभित्र बसेर गरिने व्रतहरू गर्न सक्छन् व्यक्तिले, तर एकादशी नगरिकन गरियो भने ती कुनै व्रतको पनि अर्थ छैन। त्यसकारणले विद्यादान बराबरको फल जो हो आजकी एकादशीले प्रदान गर्दछन्। अब कसैले आफ्नी छोरी विवाह गरेर दिएका छन्, छोरीका लागि भनेर छुट्याइएको सम्पत्ति अथवा उनको जो सम्पत्ति हो त्यो सम्पत्तिबाट व्यक्ति पालित हुन्छ, पोषित हुन्छ भने उसले नरकवास गर्नुपर्दछ, प्रलयकालसम्म नरक बस्नुपर्छ। शास्त्रले यसरी बताउनु भएको छ। यसमा पनि बुझ्ने कुरा छ। विवाह गरेर दिएकी छोरी कन्यादान भयो, उनका लागि दिएको चिज उनकै हुन्छ, अनि उहाँ पतिका यहाँ भएको पनि उनकै हो, पिता माता। अब यिनीहरूले फेरि छोरीका सम्पत्तिमा आँखा लगाए, त्यो उपभोग गरे भने यिनीहरूको नरकवास हुन्छ, निश्चित हो। परन्तु छोरी छन्, छोरा छैनन् अथवा छोराले हेरेका छैनन्, छोरी कमाउँछिन्, पितामाताले आवश्यक संस्कारहरू सबै सम्पन्न गराउनु भएको छ, छोरीको कर्तव्य पुरा गर्नुभएको छ। त्यस्ता स्थितिमा छोरीले आफूले चाहेर आफ्ना पितामाताको सेवा गर्ने भने उनले पाउँछिन्, शास्त्रले आज्ञा गर्नुभएको छ। त्यहाँ छोरीको सम्पत्ति खाइयो, अब नरक जानुपर्छ भनेर चित्त दुखाउनु पर्दैन बाबाहरूले, आमाहरूले। उनले कमाउन्, उनले जोडुन्, अनि मेरा पिताको, मेरी माताको सेवा म गर्छु भनेर उनले सेवा गरिन् भने उनको कर्तव्य हुन्छ। यसबाट नरकवास हुँदैन, पुण्य नष्ट हुँदैन, यसबाट शास्त्र विपरीत आचार गरेको भन्ने ठहर्दैन। पिता माताको सेवा गर्नु ती छोरीको पनि कर्तव्य हुन जान्छ। यति कुरा हो कि छोरीका सम्पत्तिमा जो खराब दृष्टि चाहिँ राख्न हुन्न, उनको सम्पत्ति खान चाहिँ हुन्न पिता माताले। यही कुरा मात्रै बुझ्नुपर्छ है। जसले आफ्नी छोरी छन्, त्यो छोरीको सम्पत्ति अथवा छोरीलाई बेचेर कमाएको सम्पत्ति हडप्छन्, लिन्छन्, भोग गर्छन् भने त्यस्ता व्यक्तिले अर्को जन्ममा बिरालो भएर जन्मनुपर्छ। बिरालो लोभी हुन्छ नि, चोर छ, लुकाउँछ। उसै गरी यसको स्वभावलाई देखेर भगवानले उसलाई अर्को जन्ममा बिरालो बनाइदिनुहुन्छ। यश्च गृह्णाति लोभेन कन्यां कृत्वा च तद्धनम् शून्य जन्मनि राजेन्द्र ओतुर्भवति निश्चितम्। ओतुः भनेको बिडालः, बिरालो भनेर जन्मन्छ, दुःख पाउँछ उसले। अब कन्यादानको महत्त्व भने शास्त्रमा धेरै छ। फेरि कन्याको सम्पत्तिमा गृद्ध दृष्टि राखियो, खराब दृष्टि राखियो, यसबाट नरक छ, जन्मान्तरमा बिरालो बन्नुपर्छ इत्यादि त दण्ड छँदैछन्। तर कन्यादान गरेको छ, श्रृङ्गार गराएर विधिवत आफ्नी कन्यालाई योग्य वर उनलाई दान गरेको छ विधिसँग, शास्त्र विधि अनुसार भने उनको पुण्यको सङ्ख्या कति हो भनेर चित्रगुप्तले पनि हिसाब गरेर सक्दैनन्। तत्फलं समवाप्नोति नरः कृत्वा वरुथिनीं। हो कन्यादान गर्दाखेरि जो असङ्ख्य पुण्य हुन्छ, त्यो पुण्य बराबर आजकी एकादशी वरुथिनी एकादशीको व्रत गर्नाले हुन्छ। शास्त्रमा अखाद्य चिजहरू धेरै बताएका छन्, जस्तो कि दशमीका दिन छोड्ने 10 चिजहरू छन्।
द्वादशीका दिन छोड्ने 12 चिजहरू छन्। द्वादश भनेको 12, दश भनेको 10। के छोड्नुपर्छ त भन्दा एकादशीमा व्रत गर्ने भगवानका भक्त वैष्णवजनहरूले त सधैँ नै छोड्नुपर्छ। त्यसमा पनि विशेष एकादशीका दिनमा भने त ध्यान दिनुपर्छ। दशमीका दिनमा काँसको बर्तन हुन्छ, काँसको भाँडो हो, त्यसमा भोजन तयार गरियो अथवा भोजन पस्केर खाइयो, त्यो पनि एउटा दोष हो। दशमीका दिन काँसका बर्तनमा खाना हुँदैन। त्यसै गरी मांस भक्षण गर्न हुन्न, मासु खाना हुँदैन। यो त केवल एकादशी अथवा दशमी अथवा द्वादशीका कुरा मात्रै होइन, त खानै हुँदैन। अब हप्तामा ल्याउँदै खाँदै गर्नेले एकादशीकै दिन पऱ्यो भने पनि ल्याएर खान्छ। भोलि एकादशी आज दशमीका दिन चाहिँ खाइहालौँ भनेर खान पनि सक्ने हो, होइन हिजो एकादशी भयो आज द्वादशीका दिन खाउँ भन्न पनि सक्ने हो। किनभने फेरि हप्ता पर्खिनुपर्छ उसले। उसले यसरी मांसाहार गर्ने व्यक्तिले एकादशी गरेको केही काम दिँदैन। मासु खानु हुँदैन, केवल एकादशी अथवा दशमी अथवा द्वादशीका मात्रै कुरा होइन, जीवनमै खानु हुँदैन मासु। अनि मसुरोको दाल खानु हुँदैन, रातो दाल हुन्छ त्यो पनि दशमीकै दिन छोड्ने। चना खान हुँदैन, कोदो खान हुँदैन। त्यसै गरी साग दशमीकै दिनदेखि छोड्नुपर्छ। मह खान हुँदैन। परान्न भनिन्छ अर्काको अन्न, त्यो पनि दशमीकै दिनबाट छोड्नुपर्छ। परान्न कहिल्यै खान हुँदैन, जीवनमै अर्काको अन्न खान हुँदैन। त्यस कारणले भगवानका भक्तले भोग लगाएर दिने। भगवानलाई भोग लगाउँदा के भनिन्छ? त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हे प्रभु, यो अन्न यो हजुरकै वस्तु हजुरलाई नै समर्पण गरिरहेको छु, प्रसन्न भएर स्वीकार गर्नुहोस्। प्रभु प्रेमले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। यही भाव हो। त भगवानको हो, भगवानलाई नै समर्पण गरियो भने भगवानलाई भोग लागेको जो पदार्थ हुन्छ, त्यो वस्तु हुन्छ, त्यो कसैको अन्न हुँदैन। त्यसका स्वामी भगवान हुनुहुन्छ। भगवानलाई भोग लगाएको प्रसाद काहीँ मिल्यो खानुभयो भने हो फलानाका घरमा मैले खाएँ, उनको अन्न खाएर आएँ भन्न पर्दैन। भगवानलाई भोग नलगाइकन दिनेका घरमा गएर खाइयो भने त्यो चाहिँ परान्न हुन्छ। भगवानलाई भोग लगाएर दिने व्यक्ति हो, उनले दिएको जो अन्न हो त्यो प्रसाद हुन्छ, त्यो त भगवानको प्रसाद हो नि। उनले पनि भगवानकै खाँदैछन्, हामी पनि भगवानकै खाँदैछौँ। यसोसले त्यो प्रसाद चाहिँ परान्न हुँदैन। भोग नलगाइकन खाइयो अथवा दिइयो त्यो परान्न हुन्छ। यस कारणले परान्न पनि भोजन नगर्ने, भोग नलगाइकन नखाने, यो पनि कुरा बुझ्नु पर्दछ। त्यसै गरी दशमीका दिन बिहान पनि बेलुका पनि उत्तिकै भोजन गर्ने, पुरा भोजन गर्ने, यो पनि ठिक भएन। एक समय पूर्ण भोजन गर्ने, एक समय हविष्य लिएर रहने अथवा फलाहार इत्यादि गरेर रहने। त्यसै गरी बार भोजन गर्नु, दुई छाक खानु एउटा कुरा भयो। त्यस पछाडि दिउँसो पनि लिने, फेरि पनि लिने। अब रह्यो अलिकति भात, लुलु भुटी भात बनाऊ भनेर फेरि त्यसलाई पनि बनाउने, खाने दशमीका दिन, त्यो पनि गर्न हुँदैन। त्यसरी खान हुँदैन। त्यसै गरी मैथुन गर्न हुँदैन, सम्भोग त्यो पनि निषिद्ध छ। यी 10 कुराहरूलाई छोड्नुपर्छ दशमीका दिन। तब मात्रै भोलिपल्ट गरिएकी एकादशी सफल एकादशी हुन्छन्। ती एकादशीले दिनुपर्ने फल प्रदान गर्दछन्। दशमीका दिन जेसुकै गर्यो एकादशीका दिन भने म व्रत बस्छु भन्ने भने पनि एकादशी पूर्ण हुँदैनन्। द्यूत क्रीडां च निद्रां च ताम्बूलं दन्तधावनं परापवादं पैशून्यं पतितैः सह भाषणं क्रोधं चैवानृतं वाक्यं एकादश्यां विवर्जयेत्। एकादशीका दिन चाहिँ के त्याग्ने त भन्दा जुवा तास नखेल्ने। एकादशी चाहिँ आज केही काम छैन, लुलो एकछिन खेलौँ भनेर तास खेलेर बस्न हुन्न। यही जुवा तास भित्रै पर्छ। यो चेस खेल्नु पनि जुवा तास भित्रै पर्छ, यो लुडो खेल्नु पनि, पासा खेल्नु, यी पनि जुवा तास कोटिकै हुन्। कोही दाजु हुन्, कोही भाइ हुन्, त्यति मात्रै हो। परिवार एउटै परिवारका हुन्। अर्को क्यारम बोर्ड खेल्ने हुन्छ, त्यो पनि त्यही हो नि।
उसको कान्छो भाइ हो यो जुवा तासको, त्यो पनि गर्न हुन्न। त्यसै गरी दिउँसो सुत्न हुन्न एकादशीमा। उसै गरी ताम्बुल लिन हुँदैन, ताम्बुलै लिन हुँदैन, पान लिन हुँदैन, सुपारी लिन हुँदैन भने अब खैनी माड्न भयो त भएन नि त। खैनी त कहिल्यै खानै हुँदैन, लिनै हुन्न। चुरोट खैनी, त्यसै गरी मदिरापान, मांस भक्षण, यी त भगवान्का भक्तले कहिल्यै गर्नै हुँदैन नि। कि म भगवान्को भक्तै होइन, म भक्ति नै गर्दिनँ, म नास्तिक हुँ, मलाई ईश्वर चाहिएको छैन, ईश्वरलाई भजाएर मलाई सन्तान सम्पत्ति केही चाहिएको छैन, अथवा मेरा पितृको मुक्ति चाहिएको छैन, मलाई पनि मोक्ष हुनु छैन, बार बार मलाई नरक मिलिरहोस् भन्नु छ भने त केही भएन। यी सबै चिज खाँदै रहँदा पनि भइहाल्यो। तर होइन, म भक्त हुँ, मैले चढाएको पुष्पको अर्थ रहोस्, मैले गएको मन्दिरको अर्थ होस्, मैले लिएको तीर्थको अर्थ रहोस्, साष्टाङ्गको अर्थ रहोस् भन्ने व्यक्तिले त्यो तीर्थ लिने मुखमा त्यो खैनी कसरी लिन मिल्छ र? भगवान्लाई भोग लगाएको प्रसाद लिने त्यो मुखले त्यो खैनी लिन मिल्छ र? मिल्दैन। खैनी खान हुन्न, चुरोट पिउन हुन्न, त्यसै गरी माछा मासु खान हुन्न, अन्डा खान हुन्न, मदिरा पान गर्न हुन्न। खैनी खाने व्यक्तिले के खाएको हुन्छ? खैनीमा खाने नखाने त छँदैछ, त्यो तमालपत्र नखाने चिज हुँदैछ। त्यसमध्ये पनि अर्काले कसैले बनाउँदै ल्याएर दिएको अनि उसका हातबाट त्यो निकालेर खाने व्यक्तिले के खाएको होला? त्यसले के गरेको होला? अघि नाक कोट्याएको होला, केही बेर अगाडि पिसाब फेरेर आएको होला, अनि पिसाब फेरेर हात त धुँदैन त्यसले। पिसाब फेरेर हात धुनुपर्छ, शुद्ध हुनुपर्छ, शुचि हुनुपर्छ भन्ने बुद्धि भएकाले त खैनी खाँदैन कहिल्यै पनि। अब त्यसै गरी शौचालयबाट आयो, पिसाब फेरेर आयो, अनि तुरुन्तै ल्यायो, माडो, अनि माडेर ठिक्क पारेको तपाईँले गएर निकालेर खानुभयो भने के खानुहुन्छ तपाईँ? त्यस कारणले जीवनमा कहिले खैनी खान हुँदैन, चुरोट पिउन हुँदैन, मासु खान हुन्न, माछा खान हुन्न, अन्डा खान हुँदैन, रक्सी पिउन हुँदैन। त मात्रै गरिएको व्रतको अर्थ हुन्छ, गरिएको सेवाको अर्थ हुन्छ। नभए त यो सबै नाटकै मात्रै हुन्छ नि। केही न केही के काम दिन्छ र यसले? यो उपवासले केही काम दिँदैन। त्यसै गरी एकादशीका दिन व्रश गर्न हुन्न, अर्काको निन्दा गर्न हुन्न, उसै गरी अर्काको कुरा काट्ने अथवा चुगुलखोरी भनिन्छ नि, यताको उता लगाउने, उताको यता लगाउने, यो पनि गर्न हुँदैन, कहिल्यै हुँदैन। एकादशीका दिन त झनै हुँदैन। पतितहरूका साथमा जो कर्मभ्रष्ट छन् त्यस्ताका साथ बोल्नु पनि हुँदैन एकादशीका व्रतालुहरूले। त्यस कारणले हरिनाम संकीर्तन गरेर बस्ने, कीर्तन गरेर बसेपछि अरूसँग बोल्न परेन, जप गरेर बस्यो भने अरूसँग बोल्न परेन। पतितहरूका साथमा वार्ता गर्न हुँदैन, रिसाउनु हुँदैन एकादशीमा। एकादशीमा मात्रै होइन, कहिल्यै रिसाउन हुँदैन नि, त्यसमा पनि एकादशीमा त हुँदैन। झुट बोल्न हुन्न। यी 11 चिज एकादशीका दिन त्याग्ने कुरा। 10 दशमीका दिन, 11 एकादशीका दिन। अब त्यसै गरी 12 चिज द्वादशीका दिन त्याग्न पर्दछ। के हुन् त तिनीहरू? कांस्यम मांसम मसूरांश्च क्षौद्रम वितत भाषणम व्यायामम च प्रयासम च पुनर्भोजन मैथुने क्षारम तैलम परान्नम च द्वादश्याम परिवर्जयेत। 12 चिज द्वादशीका दिन छोड्ने। के भन्दा काँसका बर्तनमा नखाने, मांस भक्षण नगर्ने, मसुरको दाल नखाने, त्यसै गरी क्षुद्रता, अत्यन्तै क्षुद्रता हुन्छ, अरूलाई सताउने, अति पीडा दिने खालका वचनहरू बोल्ने, त्यस्तो काम पनि गर्न हुन्न। उसै गरी वितत भाषणम, अनर्थ चर्चा गरेर बस्न हुन्न, बेकामे गन्थने भनिन्छ नि, हो त्यस्ता कुरा गरेर द्वादशीका दिन पनि रहन हुँदैन। द्वादशीका दिन व्यायाम गर्न हुन्न। यसमा वैज्ञानिकता पनि छ नि त। एकादशीका दिन उपवास गरेपछि शरीर कमजोर भएको हुन्छ। द्वादशीका दिन व्यायाम गरियो भने त्यसबाट प्रतिकूल असर रहन्छ। व्यायाम नगर्ने, त्यसै गरी अरू कुनै मेहनत गरेर गर्नुपर्ने कार्यहरू पनि द्वादशीका दिन नगर्ने, प्रयास पनि नगर्ने। त
द्वादशीका दिन पनि एक पटक पूर्ण भोजन गर्ने अनि अर्का पटक अल्पाहार गर्नुपर्दछ। अहिले भोजन गरेको छ फेरि खाइयो भने फेरि पनि उति नै भोजन गरियो भने पनि हिजोको एकादशी गरेको कोही अर्थ रहँदैन। त्यस कारणले भोजन एकपटक गर्ने, द्वादशीका दिन पनि मैथुन नगर्ने, सम्भोग नगर्ने। अनि नुनिलो वस्तु भनेको नुन ज्यादा भएको वस्तु। यद्यपि भगवानलाई भोग लगाउने पदार्थमा लगाइएका नुन आवश्यकता अनुसार त्यो रस भगवानलाई निवेदन गरेपछि त्यो प्रसाद हुन्छ, त्यो नुन हालेको भनेर त्यसलाई दोष मानिँदैन। तर भगवानलाई भोग लगाइएको छैन तर नुन प्रदान भएका चिजहरू खाँदै खोज्दै हिँड्यो भने त्यो दोष भयो, एकादशीको व्रत नष्ट भयो। त्यस कारणले त्यस्ता भगवानलाई निवेदन गर्नेदेखि बाहेकका अरू नुनिला पदार्थहरू भोजन नगर्ने। त्यसै गरी तेल शरीरमा नलगाउने द्वादशीका दिन। अर्काको अन्न नखाने, यो पनि ऐकै अनुसार बुझ्नुपर्छ। परान्न कति बेला हुन्छ भन्दा भगवानलाई निवेदन नगरिकन, भोग नलाइकन कसैले दियो त्यो अन्न परान्न हो, अर्काको अन्न हो। भगवानलाई भोग लगाएर त्यो प्रसादका रूपले स्वीकार गरियो, त्यो आफ्नै अन्न हो, आफ्नै पिताजीको अन्न हो नि त, जगत पिताको अन्न हो, हामी उहाँकै सन्तान हौ, त्यो परान्न हुँदैन। त्यसै गरी 12 पुगे अहिलेसम्म, यी 12 चिज द्वादशीका दिन छोड्ने, 11 चिज एकादशीका दिन छोड्ने, 10 चिज दशमीका दिन छोड्ने। यसो गर्दाखेरि यो एकादशी व्रत पूर्ण हुन्छ। यसरी बरुथिनी नाम गरेको एकादशीलाई निर्वाह गर्यो भने पापबाट डराएका, आफूले गरेका जन्मजन्मान्तरका पापले म नरक जान्छु कि भनेर यमराजको दण्डबाट डराएका त्यस्ता व्यक्तिहरूलाई पनि बरुथिनी नाम गरेकी एकादशीले रक्षा गर्नुहुन्छ। उनले नरक जानु पर्दैन। पठनात् श्रवणात् राजन गोसहस्रफलं लभेत सर्वपाप विनिर्मुक्तो विष्णुलोके महीयते। यी एकादशीको महात्म्यलाई पढ्यो मात्रै भने पनि, सुन्यो मात्रै भने पनि राजन 1000 गाई दान गरे बराबरको फल मिल्दछ। सम्पूर्ण पापबाट विनिर्मुक्त भएर, पापरहित भएर भगवानका लोकमा जान पाउँछ उसले। त्यस कारणले भन्नेलाई, सुन्नेलाई, पढ्नेलाई, एकादशीको उपवास गर्नेलाई सबैलाई पनि भगवानले परिपूर्ण कृपा गरिबक्सने बरुथिनी एकादशीको व्रत। यसलाई हामीले यथासमय पाठ र कथा दुवैका माध्यमले श्रवण गऱ्यौँ। यो मन भगवानमै होस्, वाणी भगवानमै लागिरहोस्, भगवानलाई नै सम्झनमा हाम्रो जीवन व्यतीत भएर रहोस्, भगवानको कृपा परिपूर्ण बनोस्। आजकी एकादशी र एकादशीका प्रधान देवता भगवानले यही नै कृपा गरिबक्सोस् हामीलाई। यही निवेदन गर्दै गर्दै वाणी भगवानका चरणमा समर्पण गरेर कथालाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण। निरञ्जन निर्मल कारण विनाशी
पालन कर छौं अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक, सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरणव पाऊँ, चरण शरणव पाऊँ, प्रभु भव भय हरि। ॐ जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहोस, प्रभु अविरल धार बहोस। जति जति जन्म भये पनि, जहाँ जहाँ जन्म भये पनि, प्रभु माँ प्रेम रहोस। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती, जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभु का